Hi, my name is Sumana Shrestha. I was born and brought up in Nepal. Pushpa Kamal Dahal, प्रधानमन्त्री रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एक मन्त्री हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको एक सांसद हुन्। मेड इन नेपाल लेखिएको ब्याग ढाडमा भिरेर दायाँ काँधमा टिफिन सहितको टोट ब्याग झुन्ड्याएर हातमा विद्युतीय कारको चाबी खिद्रिङ्ग खिद्रिङ्ग बजाउँदै सुमना श्रेष्ठ सिंहदरबारस्थित संघीय संसद सचिवालय पुग्छिन्। सचिवालयमा कार्यरत केही महिला कर्मचारीसँग भेट्छिन्। यतिकैमा त्यहाँ कार्यरत सुरक्षाकर्मीले उनलाई भन्छिन्, तपाईँ त विदेशी जस्तै देखिनुहुन्छ। आश्चर्यचकित भएर आँखी भौ तन्काउँदै उनले किन त्यस्तो लाग्यो भनेर सोचिन्। आफ्नै दाग झोला भिग्नु भएको छ पछाडि, टिफिन खाजानी आफै लिएर आउनुभयो, सांसदको लोगो नि नदेखिने गरी लाउनु भएको छ, एकदम विदेशी जस्तै, ती सुरक्षाकर्मीले प्रश्न पार्छिन्। सुमना श्रेष्ठ संघीय संसद अन्तर्गत दोस्रो प्रतिनिधि सभाकी सदस्य हुन्। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको जनजाति समूहको प्रतिनिधिका रूपमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चुनिएकी हुन्। सुमनाले अमेरिकाको मासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी यानि कि एमआइटी स्लोन स्कुल अफ म्यानेजमेन्टबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तर यानि कि एमबिए गरेकी छिन्। त्यसभन्दा अघि उनले अमेरिकाकै ब्रिन मार कलेजबाट अर्थशास्त्रमा र ह्याफरफर्ड कलेजबाट गणितमा स्नातक गरेकी हुन्। सुमना श्रेष्ठको जन्म काठमाडौँ महानगरपालिका वडा नम्बर 26 याकुपामा अक्टोबर 1, 1984 भएको थियो। उनी काठमाडौँमा जन्मे हुर्के पनि उनको उच्च शिक्षा दीक्षा विदेशमा जोडिएको छ। रासोफाकी समानुपातिक सांसद सुमना श्रेष्ठले पोल्यान्डका नागरिक पावल लुकास स्काविजकीसँग बिहे गरेकी छिन्। पोल्यान्डको नागरिक भए पनि पावल बेलायतमा बस्छन्। सुमना 2078 निर्वाचनको 6 महिना अघिदेखि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएकी थिइन्। उनी राजनीतिमा आउनुको पछाडि एउटा संयोग पनि छ। विक्रमी सम्बत 2072 अघि सुमना अमेरिका बोस्टन कन्सल्टिङ ग्रुपमा परामर्शदाताका रूपमा कार्यरत थिइन्। त्यसअघि ट्रेड एनालिस्ट वाणिज्य विश्लेषकका रूपमा उनी सिटी ग्रुप समेतमा काम गरिसकेकी थिइन्। जब विक्रमी सम्बत 2072 नेपालमा महाभूकम्प गयो, तब उनको जीवनको लेन पदियो यानि कि ट्र्याक नै फेरि। भूकम्पपछि नेपालमा विश्व खाद्य कार्यक्रमसँग काम गर्न बोस्टन कन्सल्टिङ ग्रुपले उनलाई नेपाल पठायो। त्यसपछि उनी अमेरिकाबाट नेपाल फर्किन्। सुमनाले नेपाललाई नै कार्यक्षेत्र बनाएर काम गर्न थालेपछिका वर्षहरूमा उनी नेपाल र नेपालीका लागि सञ्चालन भएका विभिन्न अभियान र कार्यक्रममा आधारभूत तहमै संलग्न भएकी छिन्। भूकम्पपछि प्रवासी नेपालीहरू मार्फत प्राप्त भएको सहायता सामग्री सङ्कलन र वितरणमा संयोजन गरेर होस् वा काष्ठमण्डप पुनर्निर्माण सम्बन्धी उपसमितिलाई नेतृत्व गरेर अथवा रानी पोखरी बचाउ अभियानमा सक्रिय रहेर उनी तत्काल आवश्यक सहयोग सहायतादेखि पुनर्निर्माणसम्मका गतिविधिमा सक्रिय रूपमा सहभागी भए। यति मात्र नभई COVID-19 महामारीका बेला समेत नेपाली नागरिकलाई COVID-19 विरुद्धको खोप प्रदान गर्न अमेरिकी सरकारलाई त्यहाँको सिनेट मार्फत अनुरोध गरेकी थिए। उनले कारपुर काठमाडौँ र मेडिकेसन फोर नेपाल जसलाई अमेरिकी राष्ट्रमन्त्री पराग ओबामाले समेत सन् 2016 क्यालिफोर्नियामा भएको ग्लोबल एन्टरप्रेनरसिप समिटमा खुला हृदयले प्रशंसा गरेका थिए। लगायतका परियोजनाको सुरुवात गरेकी छिन् सुमनाले। नाकाबन्दीका कारण देखा परेको इन्धनको समस्यामा नागरिकलाई थोरै भए पनि राहत दिने गरी सुरु गरिएको कारपुल नेपाल र विशेष त महाभूकम्पपछिको अवस्थामा औषधि जन्य आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यले सुरु गरिएको मेडिकेसन फर नेपाल दुवै सफल परियोजना हुन् सुमनाका। बहुमुखी प्रतिभा र ज्ञानकी धनी सुमना गणितमा पनि अब्बल दक्ष राख्छे। उनले व्यवस्थापन परामर्शदाताका रूपमा काम गरिसकेकी छिन्। यसका साथै उनले कोशी कोलाबोरेटिभ व्यवस्थापन तथा प्राविधिक परामर्शदाता कम्पनी नोभाला बायोटिक स्वास्थ्य उपकरण सामग्री उत्पादन गर्ने कम्पनी र बटुका क्रिमरी यानि कि आइसक्रिम पार्लर लगायतका उद्यम स्थापना गरेकी छिन्। प्रविधि र अर्थशास्त्रमा विज्ञता भएकी राजनीतिज्ञको रूपमा सुरुवाती चरणमा सुमनाको मूलत 3 प्राथमिकता छन्। पहिलो रोजगारीको सृजना गर्ने, दोस्रो नेपालको विकासको मुद्दामा प्रवासी नेपालीहरूलाई संलग्न गराउने र तेस्रो राजनीतिक उत्तरदायित्वको योजना सञ्चालन गर्ने हो। नेपालको राजनीतिक परिदृश्यमा कुनै नायक वा मसिहा होइन, एउटा दीर्घकालीन स्वचालित प्रणालीको खाँचो छ। सुमना त्यो निर्माण गर्न उद्यत छिन्। उनलाई तपाईँहरू सबैको साथ सहयोग र सद्भावको आवश्यकता छ। सुमनाले सुरुवातमा राजनीतिको अघिल्लोभन्दा पनि पछिल्लो सिटमा बसेर काम गर्न चाहेकी थिइन्। ललितपुरबाट चुनाव लड्न हौसिएका रासोपा नेता अरणिको पाण्डेको चुनाव अभियानको नेतृत्व सुमनाले काँधमा लिएकी थिइन्। तर जब पाण्डे स्वास्थ्यको कारण देखाएर पछि हटे,
सुमना आफै राजनीतिमा अघि आइन्। प्रतिनिधि सभामा पछिल्लो समय देखिने र सुनिने सांसदका रूपमा दर्ज भएकी व्यक्ति हुन् सुमना श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमनाले पटक पटक तथ्याङ्कसहित प्रश्न उठाउँदा जवाब दिने मन्त्रीहरू समेत हच्किने अवस्था बनेको थियो। प्रतिनिधि सभामा उनले मन्त्रीहरूलाई मात्र होइन सांसदहरूलाई समेत प्रश्न सोध्थिन्। सांसदको रूपमा सुमनाले सामाजिक सञ्जाल र वेबसाइटबाट थुप्रै गुनासा, प्रश्न र कानुन सुधारका लागि संशोधनसम्म मागेकी छन्। सुमना आफै भने प्रश्न गर्ने ठाउँबाट जवाब दिने ठाउँमा आइपुगे पनि आफूले सधैँ सही प्रश्न उठाउने काम गर्ने बताउँछिन्। केही समय अघि जेठ तिनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको नाममा अचल सम्पत्ति नभएको खुलेको छ। उनले काभ्रेमा जग्गा किनेको देखिन्छ। उनले उक्त जग्गा संयुक्त नाममा रहेको र आफ्नो पारिश्रमिकबाट किनेको उल्लेख गरेकी छिन्। यसबाहेक चल सम्पत्तितर्फ 11 तोला सुन रहेको उल्लेख गरेकी छिन्। उनले 2075 असार 8 गते विवाह हुँदा 10 तोला सुन उपहार पाएको उल्लेख गरेकी थिइन्। त्यस्तै आफ्नी हजुरआमाको मृत्युपछि 1 तोला सुन पाएको उनले विवरणमा लेखेकी छिन्। उनीसँग हिराको सेट र हिराको टोप पनि छ भनेर उल्लेख गरिएको छ। साथै सुमनाको एनआइसी एसिया बैङ्कमा रहेको खातामा 1,15,00,000 रुपियाँ रहेको जनाएकी छिन्। त्यसको स्रोत पारिश्रमिक भएको उल्लेख छ। त्यस्तै एभरेस्ट बैङ्कमा पनि 37,00,000 रुपियाँ छ। यो बाहेक श्रेष्ठको विभिन्न कम्पनीहरूमा सेयर पनि रहेको विवरणमा उल्लेख गरेकी छिन्। सुमना श्रेष्ठलाई आउने भविष्यमा उनको कार्यकालका लागि र आउने उनका परियोजनाका लागि हाम्रो यस समय चक्रको च्यानल मार्फत अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।